हामी चाहिँ आइपुग्यौ है हेलो व्यूवर्स नमस्ते वेलकम बैक टू माई चैनल हजुरहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ आशा गर्छु हजुरहरु एकदमै सन्चै हुनुहुन्छ होला अनि दुई दिन ब्लग हालिनँ किनभने म घरमा थिइनँ है केही कामले र बाहिर गएको थिएँ त्यसको लागि ब्लग चाहिँ हालिनँ अनि अहिले म घरमा वापस आइसकेको छु र आज फेरि ब्लग चाहिँ स्टार्ट गरेको अनि यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुँदैछ है पुरा एकदम कुहिरो लागेको छ र पानी पनि पुरा पर्दैछ अनि अब चाहिँ के अरे बर्खाको सिजन स्टार्ट भयो अब धानहरू रोप्ने खेत सफा गर्ने यस्तै टाइमहरू स्टार्ट भइसक्यो र आज चाहिँ भिडियोमा के हुन्छ अगाडि हेर्दै जानुहोस् है अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल अनि माएर सपोर्ट दिनुहोस् है अनि छिट्टै मेरो पनि 1K पुऱ्याइदिनुहोस् र अब चाहिँ म आफ्नो कामहरू गर्छु र तपाईँहरूसित पनि सेयर गर्छु म के गर्छु भनेर है अनि पुरा पानी पर्दैछ हेर्नुहोस् न पछाडितिर वेदर यस्तो भइरहेछ अनि सो इन्जोय गर्नुहोस् अहिले चाहिँ म यहाँ बनाउँदैछु पकौडा प्याजको पकौडा यहाँ मेरो कराईमा बन्दैछ हो यहाँ चाहिँ प्याज बेसन लाल मिर्च नुन हल्दी सबै हालेर अनि यहाँ चाहिँ मेरो एक दुईवटा चाहिँ बन्ने पनि सकेको छ है पकौडा बनिसकेको छ अनि यहाँ चाहिँ मैले आगोमा बनाउँदैछु है किनभने बाहिर मौसम पनि चिसो चिसो छ हो अनि आगोमा आगो ताप्दै पकौडा बनाउँदैछु छ हाम्रो बस्तीको अन्डा एकदम यो अर्ग्यानिक हो बस्तीको घरको कुखुराले पारेको अन्डा छ है यहाँनिर यो पनि बनाउनु आँटेको मैले अम्लेट बनाउँछु यसको चाहिँ हेर्नुहोस् है साथी हो यहाँनिर छ हाम्रो घरको धानको चामल यी बस्तीको चामल एकदम टेस्टी हुन्छ यसको भात चाहिँ हो एकदम स्वादिलो हुन्छ मिठो हुन्छ र भात चाहिँ म यसको बनाउनु आँटेको बस्तीको चामलको भात देख्नुमा चाहिँ यो अलिक डल्लो डल्लो छ है त्यो बासमती राइस जस्तो हुँदैन तर स्वाद चाहिँ अब एकदम टेस्टी हुन्छ यसको स्वाद चाहिँ बाहिर चाहिँ यस्तो पानी परिरहेछ एकदम मुसलधारे पानी परिरहेछ है अनि म चाहिँ अब खाजा बनाइसकेँ खाना लिएर खेतमा जानुपर्छ अनि म चाहिँ सोच्दैछु कसरी चाहिँ जाउँ खेतमा डोको बोकेर खाजाहरू बोकेर भनेर सोच्दै खानापिना पाकिसक्यो है अन्त बाहिर चाहिँ यस्तो पानी पर्दैछ र म चाहिँ अब कान्छा दाजुले सहायता गरिदिनुहुन्छ अरे हेल्प गरिदिनुहुन्छ अरे होइन अन्त म अब डोको बोकेर जानु आँटेको खेतमा साथी हौ यी हामी छाता ओढेर म त डोको पनि भएछु प्लास्टिक पनि यहाँ कान्छ दाजु फिल्टर लगाएर आउँदैछ पछाडि हेलो कता गएको यस्तो दुःख हुन्छ है बर्खामा चाहिँ त्यहाँ बोकेर गएको खेतमा गएको हामी यी साथी हो मौसम यस्तो छ अहिले भेट्छस् तँ अहिले त्यहाँ माथि बसेर भुक्दैछ आऊ म कुहिरो लागेछ यस्तो यसलाई घरमा बस भनेको आइहाल्यो है फेरि यो हामी चाहिँ आइपुग्यौँ है खेतमा है यहाँनिर त मकैहरू पनि उठाएको रहेन रहेछ है यी भित्ताहरू चाहिँ तासेछ हो हाम्रो चाहिँ ऊ तल जोत्दैछ यी अलिअलि देख्नुहुँदै होला तपाईँहरूले यी पानी परेकै छ यी यस्तो पानीको बौछार छ हामी जाँदैछौँ खेतमा हेर्नुहोस् बाटोहरू पनि यस्तो छ हाम्रो यतातिरको बर्खामा चाहिँ साह्रै एकदमै साह्रो पर्छ हौ कामहरू गर्नु बर्खाको सिजन चाहिँ एकदमै डरलाग्दो हुन्छ हो यहाँनिर बाटोहरू पनि सानसानो छ आलीमा हिँड्नुपर्छ नि त अन्त एकदमै अप्ठ्यारो यसरी भारी बोकेर यसरी भिडियो बनाउँदै हिँड्दा त फेरि चिप्लेर कतातिर तङदिना दिङ हुन्छ फेरि माटो रहेछ है चिप्लो रहेछ नि त बाटो त भित्ता तासेर सबै चिप्लो भएको छ पानी निकै ठुलो आउँदो रहेछ है आमा भित्ताहरू तास्दै रहेछ नि त यतातिर पनि छैन चाहिँ आएन है पानी त यही ड्रेनमा त लडेको त पोहोर म डोको बोकेर हिँड्दाखेरि सानो लडेको हो चिप्लेर खतरा लडेको नि यस्तो अल्गो छ अन्त ए हो खोल्सामा पानी त्यो पनि पछ्याउँदै आउँदैछ त लड्ने रहेछ है अब यो चिप्लो रहेछ है चिप्लो
ल ए हाम्रो चाहिँ खेत हिल्याउँदैछ हो ए हलियो पर अन्त यता माथितिर मकै छ इ पानीहरू यसरी झर्दैछ यता हाम्रो खेतमा डोको चाहिँ मैले यहाँनिर छाताले छोपिकन राखेको छु पानी परे सडर भइरहेको छ घाँस लगाइदेऊ घाँस घाँस गोरुको पनि लन्च ब्रेक हो अहिले लन्च ब्रेक हुँदैछ गोरुको ए घाँस देखेर कुद्यो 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 ओइ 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 ऊ तर पनि भित्ता तास्तै रहेछ पानी चाहिँ खोल्तामा चाहिँ खतरा भएको रहेछ नि फेरि बाबा यहाँबाट घाँस लिएर आउनुहुँदैछ गोरुलाई कम्ती हुन्छ भनेर होला बर्खामा चाहिँ यस्तो हुन्छ है खाजा खाइ पनि ओपन लन्च हालत पत्ला म धरि प्लास्टिक ओरिरहेको छु चिया हालिदिउँ न बिचरा आई पानी झरीमा यसरी खानु पर्दैछ यस्तो दुःख गरेर चाहिँ के अरे धान मकै कोदो फलाउँछ अन्त मार्केटमा लाँदाखेरि चाहिँ 20 रुपियाँ किलो 30 रुपियाँ किलो माग्छ अन्त कहाँ पाउँछ अन्त त्यसै रिसाएको कहाँ हो बेच्नेहरू रिसाएको कहाँ हो महँगो भएको त्यसै हो त्यस्तो हो नि त कुरा चाहिँ छाता उडाइदिउँ बेहुलालाई जस्तो उडाइदिँदैछ छाता त के भयो यहाँ पनि हिल्याउने सुरु हुँदो रहेछ यता चाहिँ हाम्रो ला कुद्यो त गोरु त स्पिड हामी चाहिँ अब घर जानुपर्छ जाउँ आइज फिरो लेट्स गो घरतिर चलो यहाँ आन्टीले बिउ पनि काट्नु हुँदो रहेछ है रोपिहाल्नुहुने भोलि ए बिउ दामी रहेछ ठिक्कैको है यतातिर भोलि रोपाइ हुने रहेछ साथी हो खेतको कान्लाको अलिअलि बाटो यस्तो हुन्छ यस्तो दुःख हुन्छ हो हिँड्नु पनि म यहाँ एकदम चप्पल लाएर हिँड्दैछु चिप्लो छ बाटो पनि यहाँबाट झऱ्यो भने यहाँ तल्लो गरम पुग्छ हो फेरि आरामले हिँड्नुपर्छ यतातिर चाहिँ मकै भाँचेको छैन रहेछ खेतहरू हेर्नुहोस् है यहाँ मैले अस्ति भनेको थिएँ नि तपाईँहरूलाई सबैजनाको खेत एकै जग्गा छ भनेर हेर्नुहोस् माथिदेखि लिएर गएको तल समय सबैको खेत छ अब यतातिर पनि भोलिपछि धानहरू रोप्छ हो रमाइलो अहिले चाहिँ म पनि खाजा साजा दिइसकेर डोको बोकेर जाँदैछु उकालो छाता ओढेर र हजुरहरूलाई वर्षको 2023 फर्स्ट अब बर्खा लाग्यो आमा धानहरू रोप्ने सिजनहरू आइसकेको छ आज चाहिँ हाम्रो खेतमा हिल्याउँदैछ अन्त शुक्रबार चाहिँ रोपाइ हुन्छ अनि रोपाइको भ्लग पनि हजुरहरूले हेर्नु पाउनुहुनेछ र आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु किनभने मलाई उकालोमा छाता डोको फोन बोकेर हिँड्नु अलिकति मुस्किल भयो अलिकति साह्रो पऱ्यो हो अन्त खेतको कान्ला आलीआलीमा हिँड्नुपर्छ लड्यो भने फेरि प्रब्लम हुन्छ बर्खामा त हो त्यही भएर भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु है थ्याङ्क यू फर वाचिङ टेक केयर एन्ड टाटा बाई बाई अन्त मेरो भिडियोलाई मन पऱ्यो भने सेयर लाइक कमेन्ट पनि गरिदिनुहोस् अब नेक्स्ट भ्लगमा भेटौँ टाटा बाई बाई